आजको हाम्रो डिस्कसनको कन्टेन्ट छ वर्क डन ड्युरिङ भोल्युम चेन्ज है। थर्मोडायनामिक्समा हामीले है इक्वेसन अफ स्टेट अनि स्टेट अफ थर्मोडायनामिक सिस्टम जानिसकेपछि के हो भनेर जानिसकेपछि वी क्यान मुभ टु व्हाट वर्क डन ड्युरिङ भोल्युम चेन्ज। यसमा चाहिँ हामी के एनालाइज गर्छौं भने कुनै पनि एउटा सिस्टम छ है, कुनै पनि एउटा सिस्टम लिनुभयो तपाईले, यो सिस्टम छ, यो सिस्टममा तपाईले म्याटर फिल गर्नुभएको छ, यानी कि सपोज दिस इज ग्यास है, सपोज दिस इज ग्यास। अब यसको स्टेट के छ भने नि, स्टेट भनेको प्रेसर भोल्युम एन्ड टेम्परेचरले डिफाइन गर्ने यसलाई। मानौ कि यसको प्रेसर P1 छ, भोल्युम V1 छ एन्ड द टेम्परेचर इज T1 एट दिस कन्डिसन। यो कन्डिसनमा के छ अरे P1 V1 एन्ड के छ T1 छ। अब हामी के गर्ने भने नि यसमा जस्तो सपोज हिटै सप्लाई गर्दियौ अरे हामीले है, यसमा के गर्दियौ हिट सप्लाई गर्दियौ भनेपछि त यो एक्सपान्ड हुने भयो हो, एक्सपान्ड हुने भयो। एक्सपान्ड भएपछि वी हैव दिस मुभेबल पिस्टन, यो पिस्टन के छ मुभेबल छ, यो हलिन सक्छ है, तल माथि गर्न सक्छ, दिस इज मुभेबल पिस्टन। अब के भयो भने हामीले हिट सप्लाई गर्दियौ यो सिस्टममा भने त यसले हिट गेन गर्ने भयो, हिट एनर्जी हो। हिट एनर्जी गेन गरिसकेपछि यो त एक्सपान्ड हुन्छ, भोल्युम भोल्युम के हुन्छ एक्सपान्ड हुन्छ। सपोज दिस पिस्टन रिच दिस पोइन्ट है, पिस्टन मुभ गर्दै गर्दै आएर यो पोइन्टमा आइपुग्यो अरे, यो पोइन्टमा आइपुग्दा त अब हेर्नु त ग्यासको भोल्युम बढ्यो कि बढेन, ग्यासको भोल्युम त यहाँदेखि यहाँसम्म हुने हो। पहिले यहाँदेखि यहाँसम्म त्यो भोल्युम V1, बट नाउ द न्यू भोल्युम इज ग्रेटर देन द इनिशियल भोल्युम है। पहिलेको भोल्युम भन्दा अब नयाँ जुन भोल्युम छ ग्यासको द्याट इज ग्रेटर है। भनेपछि के हुने भयो भने यो भोल्युमलाई हामीले सपोज गर्छौं V2 है। अब भोल्युम बढ्यो, भोल्युम बढेपछि ओबियसली के हुन्छ प्रेसरमा पनि चेन्जेस आउने भयो। प्रेसर P1 थियो, अब घटेर कति भयो P2 भयो एन्ड वी हैव एडेड हिट एनर्जी हो, हिट एनर्जी सप्लाई गरेको थियो नि त। इनिशियली T1 टेम्परेचरमा थियो भने अब कहाँ पुग्यो अरे T2 टेम्परेचरमा पुग्यो है। ऑल दिस थ्री भेरिएबल्स आर चेन्ज्ड है, यो तीनटै भेरिएबल्सहरु के भयो चेन्ज भयो। अब यहाँ वर्क डन ड्युरिङ भोल्युम चेन्जको कुरा गरेछ हामीले। वर्क डन ड्युरिङ भोल्युम चेन्ज भनेको के हो भने अब हामीले सप्लाई गरेको हिटले चाहिँ कति मेकानिकल वर्क दियो त। मेकानिकल वर्क भनेको के हो, यो पिस्टन मुभ गरेर यहाँ आइपुग्यो नि त हो, पिस्टन मुभ गरेर यहाँ आएपछि त यहाँनिर के भयो मेकानिकल वर्क भयो हो, मोसनमा आयो नि त पिस्टन भनेपछि यो के भयो मेकानिकल वर्क भयो। मेकानिकल वर्क चाहिँ के भयो भोल्युम चेन्ज हुँदाखेरि कति मेकानिकल वर्क हुने रहेछ। हामीले भोल्युमलाई V1 टु V2 पुर्याइदियौ, क्या भोल्युमलाई V1 टु V2 पुर्याइदियौ। यो के को रिजनले भयो, हामीले यो हिट जुन सप्लाई गरेको थियौ, यहाँनिर जुन हिट सप्लाई गरेको थियो हो, त्यो हिटको कारणले गर्दाखेरि के भएको थियो V1 V2 भएको थियो, V1 बढेर V2 मा पुगेको थियो। यतिखेरको कन्डिसनमा के गर्छ भने यो पिस्टनमा के यो ग्यासमा यो सिस्टममा के हुन्छ वर्क डन हुन्छ है, के हुन्छ अरे वर्क डन हुन्छ। दिस वर्क डन इज कन्भर्टेड टु मेकानिकल वर्क भनेको यही हो। मेकानिकल वर्क भनेकै यो सिस्टमले गरेको वर्क नै के हो मेकानिकल वर्क हो। दिस इज वर्क डन एन्ड मेकानिकल वर्क हामी अब्टेन गर्न सक्छौं यसरी। हिट एनर्जीलाई हामीले केमा कन्भर्ट गर्यौ मेकानिकल वर्कमा चाहिँ कन्भर्ट गर्यौ। अब यो वर्क चाहिँ कति हुन्छ त है, यो वर्क कति हुन्छ, वी क्याल्कुलेट दिस वर्क ड्युरिङ द भोल्युम चेन्ज है। नाउ हाउ वी क्याल्कुलेट, नाउ we are going to calculate work done during the volume change। यसको न्यूमेरिकल भ्यालु निकाल्ने हो है त। अब वर्क डन क्याल्कुलेट गर्दा चाहिँ है ड्युरिङ भोल्युम चेन्ज यहाँनिर के बनाएको छु मैले एउटा सिस्टम बनाएको छ है। यो सिस्टम छ, यो सिस्टममा इनिशियली यो पार्टमा है यो रिजन छ नि, यो रिजन यो पार्टमा के छ भने ग्यास फिल गरेको छ है, यो रिजनमा के छ ग्यास फिल गरेको छ। अब के गर्दियौ भने नि हामीले कुनै यसमा चेन्जेस ल्याइदियौ टेम्परेचरमा, टेम्परेचर चेन्जेस ल्याउँदाखेरि के गर्नु टेम्परेचर बढाइदियौ अरे क्या। सुरुमा के थियो भने यहाँनिर P1 V1 T1 त्यो स्टेट अफ द ग्यास है, अनि यो पिस्टन छ नि यो C मा राखेको पिस्टन, पिस्टन चाहिँ इनिशियली यहाँ थियो क्या, यो A भन्ने पोइन्टमा के थियो इनिशियली पिस्टन थियो। अब के गर्दियौ भने P1 V1 T1 थियो, अब यसमा टेम्परेचर चेन्ज गर्दियौ है, अथवा यसमा एनर्जी सप्लाई गर्दियौ, हिट एनर्जी सप्लाई गर्दियौ। हिट एनर्जी सप्लाई गरेपछि के हुन्छ भने यो पिस्टनमा एउटा फोर्स एक्जर्ट हुन्छ नि हो, त्यो पिस्टनमा के हुन्छ फोर्स एक्जर्ट हुन्छ भनेको केले गर्दा भोल्युम एक्सपान्ड हुन्छ नि त।
यहाँ भित्रको मोलिक्युल्सहरु एक्सपान्ड हुन्छ, यहाँ भित्रको मोलिक्युल्सहरु एक्सपान्ड भएपछि यो पिस्टनमा त्यतिखेर के एक्सर्ट गर्छ, फोर्स एक्सर्ट गर्छ। दैट फोर्स इज F। कति अमाउन्ट अफ फोर्स एक्सर्ट गर्ने रहेछ, F अमाउन्ट अफ फोर्स एक्सर्ट गर्ने रहेछ। अनि फाइनली दिस P1 V1 T1 बिकम्स कति, P2 V2 T2 है। अब के भयो भने यो रिजन छ नि, अब त यो पिस्टन बढ्दै बढ्दै गएर B मा पुग्यो अरे क्या, B मा, यहाँ देखि यहाँ पुग्यो सिस्टम हो। ए सम्म थियो पिस्टन, अब कहाँ पुग्यो, B मा पुग्यो। फाइनल भनेको, फाइनल पोइन्ट भनेको B हो है। B मा पुग्दा कति भयो अरे, P2 V2 T2 भयो है। यहाँनिर लेख्न पाइयो भने सपोज the system is at state P1 V1 T1 at point A, and finally it gained new state P2 V2 T2 at point B। point B मा चाहिँ के छ भने फाइनल स्टेट छ। अब त पिस्टन त एकैचोटी यहाँदेखि मुभ गरेर यहाँ B मा आइपुग्ने त होइन होला हो। पिस्टन त के हुन्छ, बिस्तारै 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 मुभ गर्दै गर्दै यो प्रत्येक पोइन्टमा पिस्टन हुन्छ, पिस्टन मुभ गर्दै गर्दै B मा आइपुग्ने हो। सपोज पिस्टन रिच एट पोइन्ट C, पिस्टन चाहिँ कहाँ आइपुग्यो भने पोइन्ट C मा आइपुग्यो। अब एट पोइन्ट C, एट पार्टिकुलर पोइन्ट C, एट पार्टिकुलर पोइन्ट C, यो पोइन्ट C मा लेट प्रेशर B क्यापिटल P एन्ड भोल्युम B कति, क्यापिटल B, सरी V है। अब मैले के सपोज गर्दै भने पिस्टन मुभ गर्दै गर्दै यो C भन्ने पोइन्टमा आइपुग्यो अरे। यो C भन्ने पोइन्टमा चाहिँ ठ्याक्कै पिस्टन C भन्ने पोइन्टमा आउँदाखेरि प्रेशर कति भयो, P भयो है, भोल्युम कति भयो, V भयो क्या। अब यो पिस्टनमा त मोलिक्युल्सले एकदम कन्टिन्युअसली फोर्स एक्सर्ट गरिरहेछ, दैट फोर्स इज F। F भनेको के हो, प्रेशर इन्टु एरिया भनेको, प्रेशर भनेको फोर्स बाइ एरिया हो नि त हो। प्रेशर भनेको के हो, फोर्स बाइ एरिया हो। अब के गर्नु पर्यो भने फोर्स भनेको P इन्टु A गर्नु पर्यो सिम्पली हो। फोर्स इज इक्वल टु के हुन्छ, प्रेशर इन्टु क्रस सेक्सन एरिया हो। क्रस सेक्सन एरिया अफ पिस्टन, क्रस सेक्सन एरिया अफ पिस्टन। यो मैले फोर्स निकाल्दै, फोर्स F, F इज इक्वल टु कति हुने भयो, PA हुने भयो। I have written same force F is equal to PA here। अब हामी वर्क डन क्याल्कुलेट गर्दाखेरि सानो अमाउन्ट अफ वर्क डन हेरौँ। सुरुमा सानो अमाउन्ट अफ वर्क डन कहाँ हेर्ने भने यो पोइन्ट C मा आइपुग्दाखेरि प्रेशर P भोल्युम V। अब चाहिँ यो पिस्टनलाई यो फोर्सले स्मल डिस्टेन्सले, सानो डिस्टेन्स चाहिँ सार्दियो भने कहाँसम्म, यो D भन्ने पोइन्टसम्म है। यो D भन्ने पोइन्टसम्म स्मल डिस्टेन्सले के गर्दै यो फोर्सले यो पिस्टनलाई यहाँसम्म सार्दियो भने के हुन्छ भने यहाँ वर्क डन हुन्छ नि त। यो पिस्टनलाई यो dx डिस्टेन्सबाट मुभ गराउनको लागि त फोर्सले, कुनै पनि फोर्सले डिस्टेन्स मुभ गरायो भने के हुन्छ, वर्क डन हुन्छ। यहाँ चाहिँ स्मल वर्क डन, किनकि यो Force स्मल डिस्टेन्स के गरेको छ, ट्राभल गरेको छ यहाँनिर dx डिस्टेन्सले। भनेपछि स्मल अमाउन्ट अफ वर्क डन है, स्मल amount of work done in the system to move piston through the distance कति dx ल। कति हुन्छ स्मल अमाउन्ट अफ वर्क डन, dw हुन्छ। कति हुन्छ, dw इज इक्वल टु के, फोर्स इन्टु डिस्टेन्स F इन्टु dx हो। फोर्स कति छ, PA छ, नाउ यसलाई रिप्लेस गरिदिने, PA इन्टु कति भयो, dx भयो। स्मल dw इज इक्वल टु कति भयो, PA इन्टु dx। यहाँ के आयो भने A इन्टु dx आयो। यो भनेको एरिया अफ क्रस सेक्सन, यसको एरिया अफ क्रस सेक्सन पिस्टनको, एन्ड त्यो dx भनेको यहाँदेखि यहाँसम्मको लेन्थ। एरिया अफ क्रस सेक्सन इन्टु हाइट भनेको के आयो, यति रिजनको भोल्युम आयो क्या हैन, यति रिजनको के आयो, भोल्युम आयो। यति रिजनको भोल्युम भनेको स्मल भोल्युम हो। कति हुन्छ, स्मल भोल्युम हुन्छ। स्मल भोल्युमलाई हामी P इन्टु dv ल, स्मल भोल्युम dv हो। यो A इन्टु dx भनेको एरिया अफ क्रस सेक्सन इन्टु हाइट गर्दा के भयो, भोल्युम आउँछ। भोल्युम भने कति, सानो भोल्युम, इट इज स्मल भोल्युम dv है। दिस इज स्मल अमाउन्ट अफ वर्क डन, dw इज इक्वल टु कति आयो, Pdv आयो। यहाँनिर डिफरेन्शियल केमा छ, वर्कमा छ। यहाँ डिफरेन्शियल केमा छ, भोल्युममा छ।
अब यो त सानो वर्क डन भयो। हामीले यो पिस्टनलाई यहाँदेखि यहाँसम्म मुभ गराउनको लागि कति वर्क गर्नुपर्छ निकाल्नु पर्नेछ, दैट इज टोटल वर्क डन। यो त के हो, स्मल वर्क डन हो, यहाँदेखि यहाँसम्मको। भनेपछि टोटल वर्क डन निकाल्ने हाम्रो टेक्निक यो इन्टिग्रेसन हो। यो इक्वेसन नम्बर 1 लाई मैले इन्टिग्रेट गर्नु पर्यो के को रेस्पेक्टमा, भोल्युमको रेस्पेक्टमा। भोल्युम कहाँदेखि कहाँ पुर्याएको छ हामीले, v1 देखि v2 हो। इनिशियल v1 थियो, फाइनल कति छ, v2 छ। हामीले यो भोल्युमलाई v1 देखि v2 पुर्यायौं अनि हामीले इन्टिग्रेसन गर्नु पर्छ विथ रेस्पेक्ट टु भोल्युम। अब इन्टिग्रेटिङ इक्वेसन 1, इन्टिग्रेटिङ इक्वेसन 1 हो। इक्वेसन 1 लाई इन्टिग्रेट गर्दाखेरि के हुने हो, dw इज इक्वल टु इंटीग्रेशन अफ pdv हुने भयो। अब भोल्युम कहाँदेखि कहाँ पुग्दैछ, v1 देखि v2 सम्म पुग्दैछ है। अब v1 देखि v2 पुग्यो भने दिस इज वर्क डन आइ आयो हो। हामीले यसरी अब यसलाई यसरी लेख्दा पनि भयो, क्यापिटल W इज इक्वल टु v1 टु v2 कति हुने भयो, pdv हुने भयो हो। This is the work done expression of work done during volume change। यही नै हो एक्सप्रेसन work done during के volume change को। अब work done during volume change आइसकेपछि एउटा साइक्लिक प्रोसेस भन्ने छ है। साइक्लिक प्रोसेसमा हामी वर्क डन कति हुन्छ भनेर पनि हेर्नु पर्ने हुन्छ कहिलेकाहीँ है। साइक्लिक प्रोसेस भनेको के हो, अनि त्यो साइक्लिक प्रोसेसमा वर्क डन कति हुन्छ भन्ने कुरा पनि हेर्छौं हामी है। अब त्यो चाहिँ कसरी गर्ने भन्ने कुरो अब नेक्स्ट टपिकमा हामी छलफल गरि नै हाल्छौं। अब साइक्लिक प्रोसेसको बारेमा जान्दाखेरि चाहिँ के गर्नु भयो भने तपाईले एउटा सिस्टम लिनुभयो है। सिस्टममा यहाँ पिस्टन छ, यो पिस्टन व्हिच इज मुभेबल, अनि यहाँनिर के छ, म्याटर फिल गर्नु भएको छ, सपोज ग्यास। यो ग्यासको प्रेसर छ P1, भोल्युम छ V1 एन्ड टेम्परेचर छ कति, T1 छ है। अथवा यसको इक्वेसन अफ स्टेट कस्तो छ, सरी स्टेट कस्तो छ भने P1 V1 छ। अब तपाईले के गर्दिनु भयो, यो पिस्टनलाई तपाईले तान्दिनु भयो के माथि। यो A भन्ने पोइन्टमा थियो, यो पिस्टनमा तपाईले पार्टिकुलर फोर्स लगाएर सरर माथि तान्दिनु भयो। सर र माथि तानिसकेपछि के हुने भयो भने यो पिस्टन सपोज यो B भन्ने पोइन्टमा रिच गर्यो हो। यो पिस्टन कहाँ पुग्यो, B मा पुग्यो। B मा पुगेपछि त यसको प्रेसर P2 हुने भयो, भोल्युम के हुने भयो, V2 हुने भयो है। अब तपाईले A बाट B पुर्याउनु भयो नि त, A बाट B पुर्याउनु भयो पिस्टनलाई तानेर हो। अब फेरि यो B बाट नि यो B बाट तपाईले फेरि ठेलेर त्यही सेम अमाउन्ट अफ फोर्स लगाएर के गर्नु भयो भने A मा पुर्याउनु भयो, फेरि A तिर पुर्याउनु भयो। तपाईले A बाट स्टार्ट गरेर B मा पुग्नु भएको थियो। अब B बाट फेरि तपाई कहाँ पुग्नु भयो, A पुग्नु भयो। यहाँनिर के भयो भने नि इनिशियल स्टेट अफ पिस्टन सिस्टम र फाइनल स्टेट अफ सिस्टम के भयो, सेम भयो। A बाट सुरु गरेर B पुर्याएको थियो, B बाट तपाईले फेरि A पुर्याइदिनु भयो है। इनिशियल स्टेट अफ द सिस्टम एन्ड द फाइनल स्टेट अफ द सिस्टम के भयो, सेम भयो नि त। सर माथि लानु भयो अनि फेरि मुनि ल्याउनु भयो भनेपछि त के भयो भने फाइनल एन्ड इनिशियल स्टेट आर सेम। भनेपछि यस्तो खालको प्रोसेसलाई हामी के भन्छौं, साइक्लिक प्रोसेस भन्छौं। जहाँ जुन स्टेटबाट तपाईले सुरु गर्नुभएको थियो, P1 V1 बाट सुरु गर्नुभएको थियो, त्यही P2 P1 V1 मै ल्याएर एन्ड गराउनु भयो सिस्टमलाई भने दैट्स पार्टिकुलर सिस्टम इज इन द साइक्लिक प्रोसेस। त्यो सिस्टम केमा छ, साइक्लिक प्रोसेसमा छ। साइक्लिक प्रोसेसमा नि अब प्रेसर र भोल्युमको है, प्रेसर र भोल्युमको तपाईले ग्राफ प्लट गर्नु भने यतातिर मैले भोल्युम राख्दै यतातिर के गर्दै प्रेसर राख्दै है। सुरुमा के थियो भने यो पोजिसनमा थियो नि त, P1 एन्ड V1 भनेको यो पोइन्ट हो। P1 एन्ड V1 भनेको यो पोइन्ट हो। अब तपाईले P1 V1 थियो सुरुमा, के गर्नुभयो भने भोल्युम बढाउनु भयो नि त। यसलाई के गर्नु, एक्सपान्ड गर्दै लानुभयो। यो पिस्टनले माथि तान्दै गएपछि के हुने भयो भने यो त ग्यास त एक्सपान्ड हुँदै जाने भयो नि त। एक्सपान्ड हुँदै गएपछि कहाँ पुग्यो भने मानौ यो B भन्ने पोइन्टमा पुग्यो हो। यो B भन्ने पोइन्टमा कति छ, P2 V2 छ हो। दिस इज P1, दिस प्रेसर इज P1 हो, एन्ड दिस भोल्युम इज V1। अलि सिधा बनाऊ यसलाई। अब यो प्रेसर भनेको कति हो, P2 हो नि। यो प्रेसर कति हो, P2 हो, अनि यो भोल्युम भनेको कति हो, V2 हो। दिस प्रेसर इज P2, दिस भोल्युम इज V2। अब तपाईले के गर्दिनु भयो भने हामीले यसरी A बाट B मा पुग्यो, A बाट B मा हो, A बाट B मा पुग्यो। अब B बाट फेरि तपाईले कम्प्रेस गराइदिनु भयो। कम्प्रेस गराउनुको मतलब के हो, प्रेसर घट्दै गयो, भोल्युम घट्दै गयो। भोल्युम घट्दै गयो, B बाट कम्प्रेस गराएपछि के हो, भोल्युम घट्दै गयो। भोल्युम घटेपछि प्रेसर के भयो, बढ्दै गयो यसरी
भोल्युम घट्यो प्रेसर के भयो बढ्यो भोल्युम घटाउँदै लग्यौं V2 बाट V1 तिर तर प्रेसर के भयो इन्क्रिज हुँदै गयो हो अब के हुनु भयो भने इनिशियल बाट B मा पुर्याएको थियौ B बाट फेरि A मा पुर्यायौं के हामीले यसरी एउटा के भयो साइकल भयो यसरी क्लोज कर्व बन्यो PV डायग्राममा प्रेसर र भोल्युमको कर्वमा अथवा यो डायग्राममा PV डायग्राममा एउटा के भयो भने क्लोज कर्व के भयो अब्टेन भयो है के भयो अरे क्लोज कर्व अब्टेन भयो यसलाई भन्छौं हामी साइक्लिक प्रोसेसमा यहाँनेर यो कर्व भयो x कर्व हो यो कर्व भयो y कर्व कर्वको नाम दिएको AB कर्वको नाम x BA कर्वको नाम के y मैले के गर्दै नाम गर्दै भनेपछि अब यो V1 को पोइन्टलाई A ड्याश लेख्दै यसलाई मैले के लेख्दै B ड्याश लेख्दै यहाँनेर के छ V1 छ यो भोल्युम भने कति भयो V2 भयो नि त अब के हुन्छ भने हामीले वर्क डन हेरौं भने त भोल्युम चेन्ज भइराछ हो भोल्युम चेन्ज भयो A देखि B मा जाँदा के भयो भोल्युम चेन्ज भयो भोल्युम चेन्ज कसरी भयो V1 देखि कति पुग्यो V2 भयो हो हेर्नुस् त A देखि B मा जाँदाखेरि भोल्युम कति भयो V1 देखि V2 भयो भनेपछि त यो A देखि B मा जाँदाखेरि एउटा वर्क डन भएछ हेर्नु हो के भयो वर्क डन भयो यो वर्क डन चाहिँ यसरी PV ग्राफ बनायौं भने हामीले प्रेसर र भोल्युम है प्रेसर र भोल्युमको हामीले ग्राफ बनायौं भने यो कर्व छ नि जुन A देखि B पुग्दाखेरि A देखि B पुग्दाखेरि कर्वको प्रोजेक्सन हेर्ने है यसरी हाम्रो प्रोजेक्सन हेर्ने प्रोजेक्सन हेर्दाखेरि यो कर्वले यो इन्क्लुड गरेको कभर गरेको जुन एरिया छ यो ग्राफमा यो ग्राफ पेपरमा कति एरिया कभर गर्यो AXB B प्राइम A प्राइम A हो AXB B प्राइम A प्राइम A यति रिजन चाहिँ के गर्दियो भने यसले कभर गर्यो कुनले यो AB कर्वको प्रोजेक्सनले यति एरिया कभर गर्यो यो जुन एरिया छ यो ग्राफमा है यो एरियाले के दिन्छ भने वर्क डन ड्युरिङ द प्रोसेस A to B A देखि B जाँदाखेरि जति वर्क डन भएको थियो त्यो वर्क डनको के हो यो भ्यालु हो त्यो चाहिँ कति भयो B प्राइम A प्राइम अनि A सो यो वर्क डनलाई के लेख्न सकिन्छ भने W1 हो let W1 be the work done when volume is changed from V1 to V2 हामीले भोल्युमलाई V1 to V2 पुर्याउँदाखेरि वर्क डन कति भयो W1 भयो यो W1 वर्क डन भनेको कति हुन्छ अरे एरिया अफ के भने भयो AXB B प्राइम A प्राइम A हो AXB B प्राइम A प्राइम कति A अब अर्को साइकलमा हेर्नुस् है यो B देखि A सम्म पुर्याउँदा पनि फेरि भोल्युम चेन्ज भयो भोल्युम कहाँदेखि कहाँ चेन्ज भयो V2 देखि V1 सम्म चेन्ज भयो हो V2 देखि V1 सम्म भोल्युम चेन्ज भयो भने के हुने भयो भने त्यहाँ पनि वर्क डन हुने भयो भनेपछि W2 be the work done when volume is changed from V2 to V1 भनेको W2 यो W2 वर्क डन को कुनको एरिया हुने रहेछ एरिया अफ ल यो दुईटा कर्वको प्रोजेक्सन यो कर्वको प्रोजेक्सन हेरौँ त कति हुने रहेछ AB प्राइम A प्राइम AY हो AYB B प्राइम A प्राइम A हो AYB B प्राइम A प्राइम A यसको एरियाले के दिने भयो भने वर्क डन दिने भयो कतिखेर V2 देखि V1 पुर्याउँदाको केसमा अब हेर्नुस् है यहाँको डाइरेक्सन हेर्नु डाइरेक्सन कस्तो छ भने यो A देखि B को डाइरेक्सन यता छ B देखि A को डाइरेक्सन यता छ यो दुईटाको डाइरेक्सन अपोजिट छ यो कर्वको डाइरेक्सन र यो कर्वको डाइरेक्सन के भयो अपोजिट भयो भनेपछि टोटल वर्क डन भनेको नि टोटल वर्क डन W भनेको त W1 + W2 जोड्नु पर्यो हो W1 + W2 जोड्नु पर्यो बट यो W2 को डाइरेक्सन W1 को भन्दा के छ अपोजिट छ अपोजिट भएपछि एउटालाई हामीले यो W2 भनेको के हुने भयो नेगेटिभ भ्यालु हुने भयो है W2 मा के गर्नु पर्यो नेगेटिभ भ्यालु हुने भयो अब अर्को कन्सेप्टले पनि हामी बुझ्न सक्छौं भोल्युम यहाँनिर इन्क्रिज भइराछ V1 देखि V2 यहाँ भोल्युम के भइराछ
डिक्रिज भइरहेछ। द्याट्स व्हाई हामीले वर्क डनलाई के लेख्नुपर्छ, नेगेटिभ लेख्नुपर्छ। अब हेर्नुस् त, एरिया अफ दिस, एरिया अफ AXB B प्राइम A प्राइम A माइनस एरिया अफ AYB B प्राइम A प्राइम A हो। ल हेर्नुस्, यो टोटल एरिया, यति एरिया, यो सबै एरिया, यो एरिया भनेको यो हो। अब तपाईले घटाउँदै हुनुहुन्छ एरिया कति, यति हो। सबट्र्याक्ट गरेको एरिया यति हो भनेको एरिया अफ AYB B प्राइम A प्राइम A। अब यो पुरैमा यति एरिया घटाउनु हो भने के को एरिया आउँछ हो, यो पार्टको एरिया आयो, यति पार्टको एरिया आउँछ हो। के आउने भयो भने एरिया अफ AXBYA हो, एरिया अफ AXBYA यतिको एरिया आउने भयो हो, AXBYA। भनेपछि त यो साइक्लिक प्रोसेस हुँदाखेरि साइक्लिक प्रोसेसको वर्क डन, साइक्लिक प्रोसेसमा टोटल वर्क डन केले दिने रहेछ, यो जुन क्लोज्ड कर्व छ, यो क्लोज्ड कर्व छ, यो क्लोज्ड कर्वको एरियाले दिने रहेछ है। दिस इज द वर्क डन ड्युरिङ साइक्लिक प्रोसेस। यो भनेको के हो, वर्क डन ड्युरिङ साइक्लिक प्रोसेस। वर्क डन ड्युरिङ साइक्लिक प्रोसेस एरिया अफ क्लोज्ड कर्वले दिने रहेछ है। यो कन्सेप्ट बुझ्न एकदमै आवश्यक छ।